नेकपा माओवादीको दस वर्षे सशस्त्र विद्रोहको नेतृत्व गर्दा होस् वा अहिलेसम्मको अवधिमा पुष्पकमल दाहालले तीस वर्षभन्दा धेरै समय पार्टीमा एकलौटी नेतृत्व गरेका छन् तर अहिले परिस्थिति अलि फेरिएको छ अर्थात् अब दहालको बोली माओवादीमा जस्ताको तस्तै बिग्न छाडेको छ छा। जसरी संसदीय धारमा आएपछि माओवादीको यात्रा खस्कोदो छ त्यसरी नै नेकपा भङ्गपछि दाहालको नेतृत्व क्षमतामा प्रश्न उठ्न थालेको देखिँदैछ अध्यक्ष दाहाल कमजोर भएकै हुन् त माओवादी केन्द्रको सोमबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष दालले सन्ताउन्नजनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव गरेका थिए तर बैठकले त्यो प्रस्ताव हुबुत पारित गरेन कतिपय सदस्यले त प्रस्तावमाथि औला उठाएपछि एकाउन्नजना केन्द्रीय सदस्य बनाइयो त्यति मात्र होइन दाहालले पदाधिकारीमा आफू अनुकूल परिस्थिति नबन्दा विषय नै थाँती राखे भने पार्टीभित्र चर्को विवाद बनेको एमसिसी सम्झौतामाथिको विवाद पनि मिलाउन सकेनन् बरु दाहालले एमसिसीमा एकलौटी निर्णय गरेको भन्दै तीन नेताले बैठकमै फरक मत दर्ता गरे यसले माओवादी केन्द्रमा दाहालको एकलौटी अब कमजोर बन्दै गएको देखाउँछ संस्थागत र सामूहिक निर्णय प्रक्रियाबाट जब माओवादी चल्दैन यो पार्टी अझ कमजोर हुँदै जान्छ जब संस्थागत र सामूहिक निर्णय प्रणालीबाट चल्ने विधि र पद्धतिबाट चल्ने पार्टीमा यो परिणत हुन्छ यो पार्टी हिजोभन्दा झनशक्तिशाली र बलियो हुँदै जान्छ हाम्रो कन्सर्न त्यति मात्रै हो त्यही प्रक्रियालाई फलो गर्नुपर्छ अध्यक्षले दुई हजार बाहन्नदेखि सुरु भएको सशस्त्र सङ्घर्षका बेला दाहालको बोलिने पार्टी निर्णय हुन्थ्यो दुई हजार चौसठी सालको पहिलो संविधान सभाबाट संसदीय राजनीतिमा पहिलो शक्ति बनेर स्थापित हुँदा होस् वा दुई हजार सत्तरीको दोस्रो संविधान सभा तथा दुई हजार चौहत्तर सालको निर्वाचन हुँदै एमालेसँग पार्टी एकतासम्म दाहालले आफू अनुकूल निर्णय सहजै गर्थे भलै उनकै सहकर्मीहरूले पार्टी छाड्ने र माओवादी शक्ति कमजोर हुने क्रम रोकिएको थिएन तर दुई हजार पचहत्तर जेठ तिन गते एमालेसँग एकतापछि उठेको कद साढे तिन वर्षमै भत्किएपछि भने माओवादी केन्द्र गठबन्धनको सहारा खोज्ने ठाउँमा पुगेको छ पुसमा भएको आठौँ महाधिवेशनपछि अध्यक्ष बनेका आफू समेत कमजोर बनेका छन् बहस र छलफल गर्नको निम्ति खुलाम नेताहरूले अहिले पाउनुभएको छ होइन त्यो त एउटा यसलाई हामीले पोजिटिभ रूपमा ल्याउँ यसलाई अध्यक्षको चाहिँ नि एउटा नेतृत्वमा चाहिँ नि अलिकति चाहिँ नि रास आउँदै गएको हो कि त्यो क्षमतामा रास आउँदै गएको हो कि भन्ने चाहिँ कुराबाट हामीले लिनु हुँदैन त्यसको व्याख्यात्मक त्रुटि हुनसक्छ त्यसको दार्शनिक पक्षमा त्रुटि हुनसक्छ त्यसलाई सच्याएर के गर्छ भने ठिक बनाउने पार्टीभित्रको अभिव्यक्ति स्वतन्त्रता अथवा पार्टीभित्र अन्तरसम्वाद अन्तरसम्वाद निकालेको निष्कर्ष पार्टीको निष्कर्ष हुन्छ कहिलेकाहीँ त्यस्ता पार्टीका निष्कर्षहरूमा विमति जाहेर गर्ने पनि हुन्छ पार्टी टुटफुट नेताहरूको बहिगमन र पारिवारिक वियोगले दाल बेला बखत दबाबमा पर्दै आएका छन् त्यसबाहेक राष्ट्रिय र रा अन्तर्राष्ट्रिय परिस्थिति पनि उनका लागि चुनौती बन्ने गरेको छ यस्तो परिस्थितिमा सबैलाई मिलाएर अघि बढ्न नसके माओवादीका लागि अबका चुनाव दलीय समीकरण र स्वयं दाहालको राजनीतिक यात्रा आगामी दिनमा जन अप्ठ्यारोमा पर्न सक्छ कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे र दशरथ राई काठमाडौँ